मसँग 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँ मलाई सेयर मार्केटमा हाल्नु छ, तर मलाई फुल्ली ट्रेडर पनि बन्नु छ, मेरो रिस्कलाई पनि मिनिमाइज गर्नु छ अरे. सो वाट विल आई डु इज, म पहिला सुरु इन्भेस्टिङ गर्ने खालको स्टक के हो त जसले चाहिँ राम्रो बोनस दिइरहेको छ, एज अ इन्भेस्टर जसले इन्भेस्ट गर्छ नि त्यो स्टक 10 लाख रुपियाँको किन्छु पहिला, होइन? अब त्यही स्टकलाई लगेर मैले ब्याङ्कमा धितो हाल्छु क्या. ओके. अनि धितो हालेर 120 दिनको एभरेज हो क्या, 120 दिनको एभरेजको प्राइसको 70% चाहिँ ब्याङ्कले मलाई फाइनेन्स गर्छ, अनि त्यो फाइनेन्सबाट आएको पैसाले चाहिँ म ट्रेडिङ गर्छु कि. त्यो 10 लाखले मैले इन्भेस्टिङ स्टक पनि पाएँ, अब ट्रेडिङ गर्नको लागि पैसा पनि पाएँ. बट इट्स स्टिल रिस्की. इट्स रिस्की, तर द थिङ इज तपाईँले अब त्यो ट्रेडिङ चलाउन पैसा चलाउन पाएँ, अनि एट द सेम टाइम त्यो 10 लाख रुपियाँको सेयर बेच्न पाएन क्या, किनभने धितो राखेको छ नि त, चाहेर पनि बेच्न पाएन. अनि नबेच्न पाएपछि के हुन्छ भने त्यो 10 लाख रुपियाँको त इन्भेस्ट गर्ने स्टक किने हो नि त, अनि हरेक वर्ष त्यो 10 लाख रुपियाँमा जति स्टक आएको छ त्यसको डिभिडेन्ड थपिँदै गइरहेको हुन्छ क्या. तपाईँले बेच्नु पनि पाएन, तर तपाईँसँग 1000 किता छ भने अब 30% बोनस आउने खालको स्टक छ भने अब 300 किता आइरह्यो क्या फेरि. सो अनि इफ मानौ तपाईँले ट्रेडिङमा पनि राम्रो गर्नुभयो भने इट्स अ विन विन सिनेरियो क्या. ट्रेडिङमा पनि कमाइयो, त्यसपछि अब जतिखेर त्यो इन्भेस्टिङवाला स्टक बेच्नुपर्न मन लाग्छ आफ्नो सेयर फुकुवा गरेर बेच्दाखेरि ट्रेडिङबाट आएको प्रफिट पनि पायो, एक वर्षदेखि अकुमुलेट भएर आएको अर्को किताको सेयर पनि पायो, अनि त्यसपछि बेच्दाखेरि मार्केट प्राइस पनि बढेको पायो. सो इट्स अ 3-way विन सिनेरियो.